साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई सिकाउन गइरहेको छु कि कसरी तपाईँले चाहिँ नेपाली मुभीलाई इङ्ग्लिसमा हेर्ने र इङ्ग्लिस मुभीलाई नेपालीमा कसरी हेर्ने, त्यो आजको यस भिडियोमा तपाईँले जान्न सक्नुहुन्छ। त साथीहरू, यस भिडियोमा इङ्ग्लिसमा कसरी हेर्ने नेपाली मुभीलाई, साथीहरू तपाईँले चाहिँ नेपाली मुभीबाट पनि तपाईँले इङ्ग्लिस सिक्न सक्नुहुन्छ यहाँबाट। र साथीहरू, तपाईँले सबभन्दा पहिले नेपालीमा हेर्नुपर्ने हुन्छ अनि त्यसपछि त्यसै मुभीलाई तपाईँले इङ्ग्लिसमा एकदमै सजिलो तरिकाले तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। त साथीहरू, यो सबै कुरोको जानकारी पाउनको लागि तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्। नमस्कार साथीहरू, स्वागत गर्दछु तपाईँहरूलाई सेतो टेक च्यानलको फ्रेस एपिसोडमा। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको घन्टीको बटनलाई दबाएर अर्को अप्सनलाई सिलेक्ट गर्नुहोस्। यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईँको मोबाइलमा पाउनको लागि। त साथीहरू, आउनुहोस् भिडियो सुरु गरौँ। त साथीहरू, सबभन्दा पहिले तपाईँले जानुपर्ने हुन्छ आफ्नो वाइफाई अथवा डाटा चाहिँ तपाईँले अन गर्नुहोस्। र साथीहरू, तपाईँले चाहिँ जानुपर्ने हुन्छ युट्युब एप्लिकेसनमा। अनि साथीहरू, तपाईँले युट्युबमा गइसकेपछि सिम्पली तपाईँले त्यो कुनामा टच गर्नुपर्ने हुन्छ आइकनमा, अनि त्यसपछि तल तपाईँले सेटिङको अप्सनमा टच गरेर यहाँ तपाईँले एसेसिबिलिटीको अप्सन हेर्न सक्नुहुनेछ। र योभन्दा माथि चाहिँ तपाईँले क्याप्सनको अप्सन यहाँ हेर्न सक्नुहुनेछ, यसमा जानुहोला। अनि साथीहरू, यसमा गइसकेपछि सिम्पली तपाईँकोमा यो क्याप्सन चाहिँ अफ हुनेछ, सो यसलाई चाहिँ तपाईँले अन गर्नुहोस्। अनि साथीहरू, तपाईँले अन गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुनेछ लङ्ग्वेजको सेटिङमा तपाईँले टच गर्नुहोस्। अनि साथीहरू, तपाईँले यहाँ लङ्ग्वेजको सेटिङमा टच गरिसकेपछि तपाईँले चाहिँ यहाँ विभिन्न किसिमका चाहिँ लङ्ग्वेज हेर्न सक्नुहुनेछ। सो साथीहरू, तपाईँले चाहिँ यहाँ इङ्ग्लिस चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सो साथीहरू, यहाँबाट चाहिँ तपाईँले लङ्ग्वेजलाई चाहिँ इङ्ग्लिसमा चाहिँ सिलेक्ट गर्नुहोला। अनि साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले युनाइटेड स्टेटको इङ्ग्लिस रहेको छ, सिम्पली यो टच चाहिँ यसमा चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। अनि त्यसै पश्चात तपाईँले सब टाइटलमा गएर येलो एन्ड ब्ल्याकको अप्सनमा चाहिँ टच गर्नुपर्ने हुन्छ। अनि टेक्स्ट साइजमा गएर तपाईँले यहाँबाट चाहिँ तपाईँले टेक्स्ट साइजमा गएर चाहिँ नर्मल हुन्छ तपाईँको मोबाइलमा, सो तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ लार्जको अप्सनमा चाहिँ यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। अनि त्यसै पछि चाहिँ तपाईँले पछि आउनुपर्ने हुन्छ। अनि ब्याक आइसकेपछि तपाईँले जुन मुभी हेर्न चाहनुहुन्छ त्यो मुभी यहाँ सर्च गर्नुहोस्। सो म यहाँ सिम्पली नेपाली मुभी भनेर यहाँ सर्च गरिरहेको छु। अनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ वीर विक्रम 2 मुभी चाहिँ यहाँ आएको छ। सिम्पली यो मुभीलाई मैले हेर्न गइरहेको छु, तपाईँहरूले पनि यहाँ यसरी नै चाहिँ हेर्न सक्नुहुनेछ। अनि यहाँ तपाईँले हेर्न सक्नुहुनेछ यो मुभी चल्यो, अनि त्यसपछि तपाईँले माथि 3 डट हेर्न सक्नुहुन्छ, यसमा चाहिँ जानुपर्ने हुन्छ तपाईँले। अनि साथीहरू, यो 3 डटमा गइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ क्वालिटीको अप्सन दिएको छ, सिम्पली तपाईँले यहाँ क्वालिटीको अप्सनमा टच गर्नुहोला। अनि साथीहरू, तपाईँले यहाँ क्वालिटीको अप्सनमा टच गरिसकेपछि यहाँ तपाईँको मोबाइलमा सबभन्दा बढी 1080p छ भने 1080p सेलेक्ट गर्नुहोला। अनि त्यसपछि तपाईँले फेरि 3 डटमा माथि टच गर्नुहोला। अनि साथीहरू, तपाईँले माथि 3 डटमा टच गरिसकेपछि यहाँ क्याप्सनको अप्सन हेर्न सक्नुहुनेछ, यसमा जानुहोला। अनि साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ टर्न अफ रहेको छ, सिम्पली यहाँ इङ्ग्लिसको अप्सनमा टच गर्नुहोला। जुन लङ्ग्वेजमा तपाईँ हेर्न चाहनुहुन्छ त्यो लङ्ग्वेज यहाँ एभाइलेबल छ भने तपाईँले त्यही लङ्ग्वेजमा हेर्न सक्नुहुन्छ। सो म यहाँ इङ्ग्लिस सिलेक्ट गरेको छु, अनि तपाईँहरूले हेर्न सक्नुहुनेछ नेपाली मुभी तल चाहिँ तपाईँले इङ्ग्लिसमा पनि यहाँ लेखेर आइरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। सो साथीहरू, तपाईँहरूले चाहिँ यसरी नै चाहिँ आफ्नो नेपाली मुभीले चाहिँ इङ्ग्लिसमा हेर्न सक्नुहुन्छ र तपाईँले चाहिँ इङ्ग्लिस सिक्न सक्नुहुनेछ। त साथीहरू, तपाईँले चाहिँ यसरी पनि इङ्ग्लिस सिक्न सक्नुहुन्छ, एकदमै इजी रहेको छ। र साथीहरू चाहिँ तपाईँले यसरी चाहिँ तपाईँले एकदमै राम्रो तरिकाले चाहिँ इङ्ग्लिस सिक्न सक्नुहुनेछ। त साथीहरू, तपाईँले चाहिँ पक्कै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको घन्टीको बटनलाई दबाएर अर्को अप्सनलाई सिलेक्ट गर्नुहोस्। यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईँको मोबाइलमा पाउनको लागि। यदि साथीहरू, तपाईँले भिडियो राम्रो लाग्यो भने तल लाइक र कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउनेछु। धन्यवाद।